नमस्कार दर्शक ब्रेन, यति बेला मेरा आदरणीय बुवा काका अनि भाइ सहित हामी चारजनाको टोली राजधानीबाट फर्किने क्रममा पुर्ख्यौली भूमि अवलोकन गर्दै त्यहाँ रहनुभएका एउटै वंशका भाइ बन्धुहरूलाई भेटघाट गर्ने उद्देश्यले बिपी राजमार्गको चौकी डाँडा कटरुन्जेबाट महाभारत गाउँपालिकातर्फ अगाडि बढिरहेका छौँ। दर्शक ब्रेन, पहाडको कच्ची बाटोको धेरै घुम्ती र मोडहरू पार गर्दै सुन्दर मनोरम प्राकृतिक दृश्यहरूलाई अवलोकन गर्दै म पहिलोपटक पुर्ख्यौली भूमि महाभारत पाँच गोल्डर किल्लामा आइपुगेको छु। यस अगाडि टाढाबाट मात्रै देखेको यो पुर्ख्यौली गाउँमा आज पहिलोपटक पाइला टेक्दा अनि दाजुभाइहरूसँग भेटघाट हुन पाउँदा असाध्यै खुसी लाग्यो। यहाँको फरक हावापानी, भूबनोट अनि वनस्पतिहरू निकै आकर्षक लाग्यो। दर्शक ब्रेन्ड, मैले यहाँको अधिकांश ठाउँमा जताततै कफीका बोटहरू र लटरम्मा फलेको कफीका फलहरू देखेँ। अहिले महाभारत क्षेत्रमा कफी पल्पिङ केन्द्र पनि स्थापना भएको रहेछ। कफी सङ्कलनदेखि प्रशोधन र ग्रेडिङसम्म गर्ने केन्द्र हिमालयन लग्जरी बिन्स प्रालीको सहजीकरणमा जापानको कलरबाग संस्था र स्थानीय पुपुमेन्दो कफी समूहले सञ्चालनमा ल्याइएको रहेछ। उक्त संस्थाले प्राविधिक ज्ञानका साथै बजारीकरणमा समेत सहयोग गरेकोले अहिले यहाँका धेरै मानिसले कफी खेती सुरुवात गरिएको रहेछ। भोलिपल्ट फर्किने बेला यिनै कफीको बारेमा दाजु धीरज बम्जनसँग गरिएको छोटो कुराकानीको सानो अंश अबको क्रममा यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। चाहिँ सुरुमा हाम्रो यो अहिले महाभारत, अहिले चाहिँ महाभारत चार घोष डाँडाको चाहिँ सप्तऋषि सहकारीबाट चाहिँ बाँडेर दिएको। अहिले चाहिँ अब पहिला बुढाखानी गाइसक्यो, अहिले चाहिँ महाभारत चार हो। यो चाहिँ यहाँ लगाएको चाहिँ लगभग 10-15 वर्षै भयो होला। यसको यो कफीको नाम चाहिँ अरबिका। हजुर, अरबिका कफी। हजुर, यो चाहिँ अहिले प्राय जस्तो महाभारतलाई चाहिँ कफी उत्पादनलाई चिनिन्छ। डाइरेक्ट जापान कोरिया पनि सेल्स हुन्छ। अहिले चाहिँ मकै भन्दा यसको आम्दानी हुन्छ। यो बिक्री कसरी हुन्छ त? यो रोपेपछि कति समय पछाडि फल्न सुरु गर्छ? यो कहाँ चाहिँ बिक्री गर्ने हो कि पाकेपछि रातो रातो देखिँदो रहेछ? यसलाई चाहिँ यो जब यो रातो रातो हुन्छ, यो पाके हो, यो लट लट गरेर टिप्ने हो। अनि यसलाई चाहिँ यहाँ अब यहीँ गाउँमै पनि लिन्छ, हामीले लाँदा पनि मिल्छ, जिल्ला कृषि यो कफी सहकारी संस्थामा लानु पनि मिल्छ। अनि अब गाउँमा 100 रुपियाँ किलोमा यो काँचो पनि ल्याइन्छ। सुकेको चाहिँ कति भन्नु हुन्छ? सुकेको 550। यहीँ लिन आउँछ। यो रोपेको कति महिना पछाडि अथवा कति वर्ष पछाडि फल्न सुरु गर्छ? तिन वर्षमा फल्छ। यसलाई हुर्काउन कतिको दुःख हुन्छ सुरुमा? यसलाई मल पानी, यसको समय समयमा गोडमेल, यसलाई के दिनुपर्ने होला नि त? औषधिहरू, यसको प्राविधिक ज्ञान पनि पाउनु भयो होला है? हालसम्म चाहिँ हामीले प्राविधिक ज्ञान उनीहरूले दिएको तालिम अनुसार चाहिँ हामीले यसले अरू के औषधि प्रयोग गर्नु मिल्दैन। यो शुद्ध अर्ग्यानिक कम्पोस्ट मल मात्रै हुर्काउनु चाहिँ यसको क्वालिटी हुन्छ भनेको छ। यो अनि यसलाई चाहिँ सानोमा चाहिँ रोपेर 2 वर्षसम्म चाहिँ जस्तै यो अबको समयदेखि चाहिँ यो असौजको समयदेखि चाहिँ सिप हुन्छ, यसलाई टनेल जस्तो या प्लास्टिक अथवा कुनै कुरोले त्यसलाई यस्तो उसमा टुप्पामा छोप्ने, अक्सिजन मिल्ने गरेर अनि जब फागुन लागेपछि चाहिँ फेरि त्यसले निकाल्ने। 3 सालदेखि चाहिँ यो लगभग राम्रोसँग फल्दाखेरि एउटा बोर्डमा कति केजीसम्म फल्छ होला दाइ? यो बोर्डमा लगभग राम्रोसित फल्दाखेरि 15 किलोसम्म हुन्छ। त्यत्तिको फल्छ है?
भनेपछि अरु बाली भन्दा त यसै बालीबाट पनि धेरै फाइदा हुने रहेछ त। हजुर हुन्छ, यसको पनि दुई थरी हुँदो रहेछ। अलि पात स्याङ्रेङ्ग हुने र यस्तो चिल्लो हुनेमा चाहिँ अलि यस चिल्लो हुने हुन्छ, यस्तो बाक्लो हुन्छ। हजुर हजुर। अनि यो अलि त्यो स्याङ्रेङ्ग हुने चाहिँ मा चाहिँ पातलो हस्त है, धन्यवाद हजुरलाई।